2052 साल वैशाख 26 गते गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 3 भाडगाउँमा बुवा मिन बहादुर बस्नेत र आमा पवित्रा बस्नेतको कोखबाट जन्मिएका मोहन बस्नेतलाई नचिन्ने सायदै कोही होला। गाउँको सामान्य किसान परिवारमा जन्मिएका हुन् मोहन बस्नेत। मोहनको परिवार आज पनि गाउँमै खेतीपातीमा व्यस्त छ। मोहनको घर पुग्ने मौका फेरि मिलेको छ आज हामीलाई। मोहनको साथमा हिँडेको वर्षौँपछि आज पहिलो पटक एउटा नयाँ र रोचक कुरा थाहा भयो। मोहन एकपटक नेपाली सेनामा भर्ती हुन पुगेछन्। आफ्ना दाई समेत गरी सँगै गएका 5 जना भर्ती भए, तर मोहन भने उमेर नपुगेको भनेर फर्काइएका रहेछन्। सुनौ मोहनकै मुखबाट। हामी कमल दाई, मेरो दाई, म र एङ्कामको हामी 4 जना 6 जनामा भर्ती गयो बर्दघाट। सबैजना भर्ती हुनुभयो। अब सबैको उमेर पुग्यो, मेरो चाहिँ उमेर पुगेन 3 महिनाले। त्यसपछि म फर्केर आएँ, अरू सबै भर्ती हुनुभयो। के गरेर फालियो? होइन, यस्तो भयो, मेरो उमेरै पुगेन। मोहनको घर आएका हामी आज उनको बेडरुमसम्म नै पुग्यौँ। त्यहाँ लहरै सजाएर राखिएका सम्मानपत्र, मायाको चिनो र खादा थिए। मैले मोहनलाई जीवनकालमा कति कमायौ भनेर पनि सोधेँ। कति मिठो उत्तर आयो मोहनबाट। अब बिहान बेलुका खाना लाउन पुगेको छ दाई। म खास गरी नगदमा खास महत्त्व पनि राख्दिनँ। तपाईँले ठ्याक्कै कति कमाइस भन्नुहुन्छ भने यही मैले कमाएको हेर्नुहोस् है। बिस्तारै माथि छ, यहीँ हेर्छु। धेरै आनन्द गरिदो लाग्छ, कति धेरै प्रशंसा पत्र। मोहन सानै उमेरमा समाजसेवामा क्रियाशील छन्। जहाँ दुखियो त्यहीँ पुग्छन्, सहयोग गर्छन्। गाउँमा कृषि पेसामा लगनशील युवाहरूको ऊर्जावान कथाहरू आम सञ्चार माध्यममा ल्याउँछन् र नेपालमै प्रशस्त सम्भावना छ भन्ने उदाहरण प्रस्तुत गर्छन्। आजको कार्यक्रममा हामीले कोरोनाका कारण भएको लकडाउनमा कृषिको अवस्था, यो लकडाउनलाई किसानहरूले कसरी अवसरको रूपमा बदल्ने, सरकारको सङ्कल्प सुखी नेपाली समृद्ध नेपालको आकाङ्क्षा पुरा गर्न युवा किसानले के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहनेछौँ। त्यही कर्मका कारण उनलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सरप्राइज फोन पनि गर्नुभयो। गुल्मीको भण्डारीसँग इन्टरभ्यू लिने पत्रकार हो। हजुर हजुर, हो सर। अनि सर को बोल्नु? सर म केपी शर्मा ओली बोले, प्रधानमन्त्री। ओहो सर, नमस्ते सर। नमस्ते। म यस्तो कुराहरूमा त्यति मात्र होइन, मन्त्री परिषदको सिफारिसमा जनसेवाश्री पञ्चम पदकबाट विभूषित हुने अवसर पनि पाए मोहनले। त्यो खबर सुन्दा गाउँमा कुटो कोदालो गर्दै गरेकी मोहनकी आमाको आँखामा खुसीको आँसु छचल्किएछन् त्यति बेला। यो कुरा सुनाउँदा आज पनि आमाका आँखाभरि आँसु भए। रोई बाबु खुसीको आँसु आए, मुटु भकानिएको हो नि त। दुःख सुखले गाउँमा त दुःखले त हुर्काइन्छ कि बच्चा, होइन र सङ्घर्ष गरेर हुर्काइयो। त्यहाँ त छोरो यस्तो भयो अरे, ए मम्मी छोराको खुसी सुन्नु भनेर छोरीले नि फोन गरे। फोन गर्दाखेरि मलाई असाध्यै यो भक्यो, भकानियो भकानियो। त्यहाँ त अब कतिर आउँछ त तँ र त्यहाँ त्यसलाई मैले पनि सानो टिको लाएर भए पनि, अबिर लाएर भए पनि त्यसलाई स्वागत गर्न पाऊँ भनेर त्यहाँ त छोरा आऊ, त्यसलाई मैले अबिर सबिर लाएर सलसल ओढाएँ। त्यस्तो भयो बाबु, एकदम ऊ भयो कि खुसी कहाँ छु आए। मोहनका बुवा गाउँमै सानो व्यापार व्यवसाय गर्नुहुन्छ, आमा खेतीपातीमा। उहाँहरू आफ्नो सन्तानको सत्कर्म र प्रशंसा सुनेर मख हुनुहुन्छ। भयो सँगै हिँडेका साथीहरूले पनि अब खै अब यस्तो छोरो जन्माउनु भएको, यस्तो मन जस्तो छोरो जन्माउनु भएको, यो भगवानै जन्माउनु भएछ भन्छन् कि सबैले बाबु। कस्तो लाग्छ त्यस्तो भन्दा? त्यसो भन्दा त अब खुसी लाग्छ, खुसी लाग्छ। अब दुःखसित जन्माइयो, हुर्काइयो, बढाइयो, पढाइयो, जस्तो भए पनि जे भए पनि होइन र त्यसो गर्दाखेरि खुसी लाग्छ। कामका कारण कहिलेकाहीँ मात्रै घर पुग्ने मोहन घरको काममा पनि सघाउँदा रहेछन्। आमा भन्नुहुन्छ, फुर्सद पाउँदा घर आउँदा घाँस काट्ने, गोबर फाल्ने, खेतीपाती गर्ने सबै काम जानेका छन् मोहनले।
आएपछि एक चिनिया घर बस्ने होइन उसले अब पसलतिर पनि ध्यानै दिन्छ उता खेरि घाँसपात यताउति अब बुवाहरूलाई गाह्रो हुन्छ भन्ने अब घाँस सोत्तर बोक्ने गएको लकडाउनमा आफ्नै हातले काँक्रा रोपेर 30-40 क्विन्टल काँक्रा पनि बेचेछन् मोहनले लकडाउनमा घर बसेको काँक्रा फलाएर दुनियाँभरका काँक्रा फलाए ए दुनियाँ काँक्रा त कति फले कति फले कतिको काँक्रा कति किलो बेचेर कति क्विन्टल बेच्यो कति बेच्यो त्यो राखिएन हामीले बाबु अब 20-30 क्विन्टल बेच्यो होला त्यस्तो काँक्रा भयो बाबु जति काँक्रा फलाओ बाबु छोरो घर बसेर यसले गर्न जे पनि खोज्छ कृषिमा एकदम ध्यान दिन्छ यसले अब गोबी लाउन पाए हुन्थ्यो भन्छ प्याज ल्याउन पाए हुन्थ्यो भन्छ किनकि मैले योभन्दा पहिला मैले बस्नु पर्दा पनि मैले कुखुरा पाल्थेँ गोइला कुखुरा पाल्थेँ परेवा पाल्थेँ सानैदेखि सानैदेखि अहिले ए परेवा भन्ने कुखुरा भन्ने जाँदा बाह्रा पाठी भन्ने रहर गर्ने क्या मोहन घरको कान्छो छोरा हुन् आमालाई अब बुहारी ल्याउने मन लागेको छ अब बुहारी त ल्याउनु पर्ने हो कि बाबु हामी पनि अब बुढाबुढी भइसक्यो यी अब पसल छ पसलतिर पनि टाइम दिन पऱ्यो अब एउटा भैँसी बाँधेर खानु पऱ्यो भनौँ त्यो पनि दुःखै हो ती खर ती खेत्र लगाइदिने यो बारी यहाँ काम गर्न यताउति गर्नलाई खेत्र लगाइयो छ दुःख सुख गरियो छ के अरे अब बुहारीहरू त ल्याउने हो छोराले अहिले के लातिने हो भन्छन् बुहारी भने यस्तै होस् भन्ने लाग्छ मोहनकी आमालाई बुहारी त यस्तै त हो नि बुहारी त कस्तो हुनु पर्यो इज्जतकै हुनु पर्यो लक्ष्मीकै हुनु पर्यो सबैलाई अब सेवा गर्ने हुनु पर्यो त्यो आउने चार दिन आउने त्यहाँ डडङ डुङ पार्ने हिँड्ने त्यस्तो ल्याएर भएन के अरे भएर हामी जस्तो छौँ त्यस्तै परिवार चाहियो यहाँ सोझो सोझो अब गतिलो इज्जत अनुसार त्यही चाहियो छोराले बनाएका भिडियो हेर्दै राति सुत्नुहुन्छ बुवा राति अबेर 12 बजेसम्म र बिहान 4 बजेदेखि छोराले बनाएका भिडियोहरू र छोराले गरेका कामहरू टिभीमा हेर्नुहुन्छ अनि सबेरै फेरि काममा लाग्नुहुन्छ टिभी हेर्न मतलब राति 12 बजेसम्म हेर्छु 12 बजेसम्म यो 6:30 बजे हेर्न थालेको 12 बजेसम्म हेरेर सुत्ने बल्ल उस्तै पर्छ बिहान 4 बजे हेर्छु फेरि गर्ने गर्नु पऱ्यो भैँसी हेर्नु पऱ्यो खानु पऱ्यो त्यस्तै छ गर्नु पऱ्यो है मोहनलाई आफ्नो काममा परिवारबाट पुरै सहयोग छ छोराले पैसाभन्दा नाम कमाएकोमा खुसी छ यो परिवार आज हामी मोहनको परिवारलाई खबर नै नगरी मोहनको घर जाँदैछौँ मोहनको स्वभाव बानी बेहोरा मोहनले गर्ने काम र परिवारको साथ सहयोग के भन्नुहुन्छ बुवा आमा लगायतका कुराकानी पनि गरेको छु मैले मोहनको बुवा र आमासँग आदरणीय दर्शक महानुभावहरू नमस्कार मेरो नाम भुवन भुषाल हो तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ मोहनको घरमा गरिएको यो संवाद कृपया पुरै हेर्नुहोला कस्तो लाग्यो कमेन्ट गर्न पनि नभुल्नुहोला प्रस्तुत छ यो भिडियो दर्शक महानुभावहरू नमस्कार म भुवन भुषाल ऊ मोहन बस्नेत ऊ जीवन पाण्डे ऊ सुमन पन्थी यति बेला हामी गुल्मीको रिसुङ्गा नगरपालिकाको भाडगाउँमा आएका छौँ यहाँ तलतिर मोहन बस्नेतको घर छ बागलुङबाट फर्किँदै थियौँ मोहन बस्नेतको घरमा के भन्नुहुँदो रहेछ मोहन बस्नेतलाई मोहन बस्नेतको घर कस्तो रहेछ बुवामा के गर्नुहुँदो रहेछ यो जान्न मन लागेर खास गरी तपाईँहरूलाई पनि देखाउन मन लागेर एउटा एक्सक्लुसिभ भिडियो बनाउँदैछु मैले मोहन बस्नेत घर जाँदा आमाले के भन्नुहुँदो रहेछ खुसी हुनुहुन्छ कि हुनुहुन्न यसरी यो कर्ममा लाग्दा उहाँहरूलाई आनन्द लागेको छ कि छैन भनेर यो भिडियो बनाउँदैछौँ घरमास्तिर आइसक्यौँ हामी के भन्नुहुँदो रहेछ हामी घर जाँदैछौँ हेर्नु है खुट्टा डगाउ खुट्टा आज तपाईँलाई पनि मान्छेहरूलाई देखाऊँ भनेर क्यामेरा निकालेको हो र ए
किनभने हामी त यस्तै भुल्दी भाङ्री यस्तै सामग्री खर किसानी गर्ने मान्छे हो नि त घर आइयो आज पानी है होइन ठिक छ सुन्तला खाम एउटा कुरा गर्ने है तपाईँसित कुरा गर्नु त मसित गोर्छु जामै सुन्तला बारी ल मोहनको घर चाहिँ कति राम्रो राम्रै छ जन्मेकै यहीँ यही हो ए अनि मान्छेहरू कति सत्कर्म गरेको देखिराखेका छन् कहिलेकाहीँ कहाँबाट पुग्छ होला यति धेरै हिँड्न पैसा कमाउँछ कि कमाउन होला भन्ने लाग्छ होला मान्छेहरूलाई कति कमायो मोहनले आफ्नो जीवनकालमा अहिलेसम्म अब बिहान बेलुका खाना लाउन पुगेको छ दाइ म खास गरी नगदमा खास महत्त्व पनि राख्दिनँ तपाईँले ठ्याक्कै कति कमाइस भन्नुहुन्छ भने ए मैले कमाएको ला हेर्नुहोस् है बिस्तारमाथि छ यहीँ हेर्छु धेरै आनन्द गरिदो लाग्छ कति धेरै प्रशंसा पत्र हजुर मोहनलाई जीवनमा के बन्ने रहर छ अब मेरो खास गरी त्यस्तो धेरै रहरहरू त छैन दाइ म चाहिँ सबैको मनमा भन्न सकुँ सधैँ राम्रो काम गर्न पाऊँ सत्कर्म गर्न पाऊँ धेरै दुःखी गरिबको आँसु पुस्न पाऊँ यही हो दाइ मोहन बस्ने भएर कर्म गरेका कारण सबभन्दा खुसी मोहनलाई कहिले लाग्यो मलाई खुसी त दाइ अब खास गरी म कर्म गरेँ तर फलको आश नराख्ने मान्छे राखिनँ पनि कहिले खास खुसी दाइ अब जुन मलाई जुन मेरो कर्म जुन मेरो काम देखेर सम्माननीय प्रधानमन्त्रीज्यूले फोन गर्नुभयो त्यसमा असाध्यै खुसी थिएँ दाइ त्यसपछि मैले जुन म पदक पनि पाएँ म त्यसमा झन् खुसी थिएँ र विशेष गरी म हुन्छ नि म सानो झुपडीमा जान्छु त्यहाँ स्वर्ग जान्छु उहाँ जुन आमाहरू हाँस्नु छ नि म खास त्यसैमा खुसी छु दाइ है हजुर मोहनलाई यसरी हराउने मौका मिलायो मोहनले त्यसको लागि मोहनलाई धेरै धेरै धन्यवाद हुन त एउटा अन्तर्वार्ताकर्ताको आधारमा मैले मोहनसँग तपाईँ भनेर कुरा गरे पनि हुन्थ्यो भन्ने लाग्ला दर्शकहरूलाई हामी सँगै हामी भर्खरै आज अबको ठ्याक्कै हामी भर्खरै करिब 10 मिनट अगाडि सँगै आयौँ बागलुङबाट हो र यो कुनै प्लानिङ पनि थिएन यतिकै आउँदा गरौँ न कति धेरै दर्शकहरूलाई मोहनको घर कस्तो छ तपाईँ त मोहनको साथी मोहनको परिवारको बुवा आमाहरू के भन्नुहुन्छ होला देखाइदिनु न भन्नुभएको भएर र हामी आएको धेरै भयो हामी आएको करिब 10-15 मिनट भयो खाना पनि खाइयो भर्खरै र हामीलाई भर्खर पाल्पाबाट फोन आयो हामी अब पाल्पा जाँदैछौँ घरमा आज बस्ने भन्न आएका थियौँ तर बस्न पाएनौँ हामी आज पाल्पा जाँदैछौँ एकैछिन मोहनको मम्मीसँग कुरा गर्छौँ एकैछिन मोहनको बाबासँग पनि कुरा गर्छौँ र यहाँको अवस्था पनि यहाँ घरमा के भन्नुहुन्छ उहाँहरू मोहनसँगका अपेक्षाहरू आशाहरू कति धेरै होला पुरा गरे कि गरेन मोहनले भन्ने पनि होला त्यो पनि देखाउँछौँ यो भिडियोमा आज म गुल्मी जिल्लाको रिसुङ्गा नगरपालिका वडा नम्बर 3 आएको छु एउटा त्यस्तो घर जसले जन्माएको एउटा छोराका कारणले आज थुप्रै आमाहरू रोइरहेका भए पनि हाँसिराखेका छन् थुप्रै गरिबहरू आज गरिबीमा बाँच्नु परेको भए पनि ऊ जन्मिएकै कारणले हाँस्न पाएका छन् देशमा एउटा थुप्रैजनालाई मुहारमा हाँसो ल्याउने मेरो मित्र मोहन बस्नेतको घरमा आएर मोहन बस्नेतको कथा के रहेछ भन्ने कुरा सुनाउन तपाईँहरूको माझमा मोहन बस्नेतको आमा पनि मसँग हुनुहुन्छ आमा नमस्ते नमस्ते बाबु मोहन स्वागत छ धन्यवाद के छ हालखबर ठिक छ एकदम यो बडा अप्ठ्यारो मोहन बस्नेतलाई खासमा यो अन्तर्वार्ता होइन यो कुराकानी हो सन्चै हुनुहुन्छ आमा ठिकै छ बाबु के गर्नुभएको छ त के गर्ने हामी त यहीँ त हो नि किसानी मान्छे घर काम गर्ने यताउति गर्ने त्यही काम गर्ने त्यही हो सुन्तला रिजन टन्ने सुन्तला छन् हल्का अब अहिले त्यति राम्रो त भएन बाबु त्यही पनि भएकाले पनि यस्तो छ अब खेती पाटा मासेर सुन्तला लगाइन्छ किसानहरूले अब त्यो लगाएको बजार भाउ छैन बजार भाउ छैन अब यस्तै छ अब गर्नेलाई र एकैछिन खानेलाई घाटा छ एकैछिन बिजा लाने बिचौलीलाई फाइदा छ बाबु बुवा पसलमा व्यस्त हुनुहुन्छ पसल पनि गर्नुभएको छ हजुर पसल खेतीपाती गर्नुभएको छ पसल गर्नुभएको छ हजुर गरेका छौँ अनि तपाईँको 2 छोरा हजुर मेरा 2 छोरा 2 छोरी दिदीहरू कहाँ हुनुहुन्छ दिदीको दिदीहरूको बिहा भयो दुइटीको चाहिँ बिहा भयो बच्चा बच्ची पनि भए दिदी एउटी तमगास छे एउटी काठमाडौँ छे कान्छी छोरी अब कान्छो छोरो यही हो ए मोहन कान्छो हजुर ठुलो छोरो भर्ती भएर त्यहीँ पाल्पा छ नेपाल आर्मीमा हजुर मोहनले जागिर खाएन कान्छाले ठुलाले जागिर खाएर पर्दैन तपाईँ पिर त परेको अब भर्ती हुँदा नि गएको छोरो मोहन त्यहाँ भर्ती हुनु गएको गयो हामी कमल दाई मेरो दाई म र एङ्कामको हामी 4-6 भर्ती गयो बर्दघाट ए सबैजना भर्ती हुनुभयो अब सबैको उमेर पुग्यो मेरो चाहिँ उमेर पुगेन 3 त्यसपछि म फर्केर आएँ अरू सबै भर्ती हुनुभयो के गरेर फालियो होइन यस्तो भयो मेरो उमेरै पुगेन कति सालको कुरा हो यो अब अहिले म 25 भएँ भनेपछि
यदि अगाडि कुरा उमेरै पुगेको थिएन भनेको कति वर्ष हुनु पर्थ्यो 18 वर्ष भन्नु भयो 18 वर्ष पुग्नु पर्थ्यो भनेको करिब 18 वर्ष हुँदाखेरि 18 अरे 18 हुनु पर्दाखेरि मेरो उमेर पुगेन फिर्ता आयो फिर्ता आयो दाइहरू भर्ती भयो सबै सबै अरू कस्तो भएको थियो आउँदाखेरि फर्केर आउँदा अनि म पनि हुनु पाए हुन्थ्यो सबैजना भर्ती भए म मात्रै फर्किएँ भन्ने भएको थियो अहिले के लाग्छ भर्ती भए र भर्ती भए हुन्थ्यो भन्ने लाग्छ कि धन्न भएन छु भन्ने लाग्छ ठिक छ यस्तो भर्ती भएको भए पनि म नेपालको रक्षा गर्थेँ सेवा गर्थेँ होइन ठिक थियो र अहिले पनि त्यस्तो नराम्रो गरिनँ जस्तो लाग्छ ठिक छ एकदम भर्ती नगर बर्बादै भयो भन्ने पनि छैन त्यस्तो छैन आमा अरू छोराले जागिर खान्छन् सम्पत्ति कमाछन् जिन्दगी सेक्योर छ सुरक्षित छ जिन्दगी अरू छोराहरूको क्यामेरा बोकेछ हिँडेछ यहाँ गरिब भनेछ त्यहाँ दुःखी भनेछ पैसा कमाउने भएन घर ल्याएर अरू छोराले पैसा दिन्छन् यसले पैसा दिन्न भन्ने लाग्दैन कहिले होइन यस्तो बाबु त्यो त हुन्थ्यो सरकारी जार खाएको व्यापार जाति हुन्थ्यो अब पछिसम्मलाई पनि हुन्थ्यो भन्ने त अब त्यो भयो त्यो होइन फेरि पनि अब त्यही पछि पनि अब भर्ती नभए पनि सबैको समाजसेवा गरेको छ अब यताउति दुखी दुखी त्यहाँदेखि ओजेलमा परेकाहरूलाई ल छ निकालेको छ सबैको सेवा गरेको छ त्यो पनि राम्रै छ बाबु घर आउँदा तपाईँले पैसा दिएर पठाउनुहुन्छ अरे नि पैसा त कहाँ दिउँ होइन त्यति भयो खोइ आफूलाई त पुरा होला कि बाबु बिहारियो छ माग्दैन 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 तपाईँले जस दिन चाहिँ कहिलेकै खुसीको बुवासँग लुगाहरू दिनुहुन्न दिन्न दिन्न पहिला पहिला त दिन्थ्यो अहिले त आफूले यताउति गर्ने भएपछि त होला त नि भन कहिले काहीँ सकिनै पैसा सकिनै भनेर सोध्न त सोध्न सोध्नुहुन्छ सोध्छु सोध्छु होइन पर्दैन छ भन्छ फेरि ए अनि आमा बुहारी ल्याउन मन छैन अब बुहारी त ल्याउनु पर्ने हो कि बाबु हामी पनि अब बुढाबुढी भइसक्यो यी अब पसल छ पसलतिर पनि टाइम दिन पऱ्यो अब एउटा भैँसी बाँधेर खान पऱ्यो भनौँ त्यो पनि दुःखै हो ती खर ती खेत्रा लगाइदिने हो बारी यहाँ काम गर्न यताउति गर्नलाई खेत्रा लगाइयो छ दुःख सुख गरियो छ के अरे अब बुहारीहरू त ल्याउने हो छोराहरूले अहिले के लातिने भन्छन् छोरीहरूलाई त जबरजस्ती दिइयो अब छोराहरूले अझ खै खै के हो अब गरमला नि बाबु अब छोराहरूले त मानेकै छैनन् अहिलेसम्म मानेकै छैनन् खै लभ पनि भनेका छैनन् अब केटी गरे पनि राम्रै गर्ने हो पछि गरमला दुई चार वर्ष के नातिनुहोस् भन्छन् न त्यही हो लभ गराइसके छैन भने थाहा छैन तपाईँलाई नै छैन थाहा छैन अहिलेसम्म मागेरै खोज्ने भन्ने छ मायारी खोज्ने भन्ने माएर राम्रै बिहा गर्ने भन्ने कुरो छ मोहन भन्दै उहाँले जो भन्नुहुन्छ त्यही ओके छ आमाले होइन त्यही हो बाबु अब राम्रो जस्तो भए पनि राम्रो खानदानको मागेर गऱ्यो भने इज्जत राम्रो हुन्छ गो मनको सबभन्दा राम्रो बानी के आमा सबै राम्रो छ मेरो छोराको त अब मैले त्यस्तो नराम्रो मनपर्छ भन्ने केही हुन्न होइन त्यस्तो नराम्रो अहिलेसम्म केही छैन बाबु अहिले जमाना यत्रैले पनि नसा पदार्थ यताउति खाएर हिँड्छन् अहिलेसम्म देखियो छैन जानियो छैन निश्चय खाने भयो त केही न केही थाहा हुन्थ्यो होला होइन चौबिसै घन्टासँगै छु खाँदैन त्यही त अब भयो सँगै हिँडेका साथीहरूले पनि अब खै अब यस्तो छोरो जन्माउनु भएको यस्तो मन जस्तो छोरो जन्माउनु भएको यो भगवानै जन्माउनु भएछ भन्छन् कि सबैले बाबु कस्तो लाग्छ त्यस्तो त्यसो भन्दा त अब खुसी लाग्छ अब दुःखसित जन्माइयो हुर्काइयो बढाइयो पढाइयो जस्तो भए पनि जे भए पनि होइन र त्यसो गर्दाखेरि अब खुसी लाग्छ यिनीहरूलाई राम्रो होस् राम्रो गरून् सबैको त्यस्तै संसारले मानुस् हामी त्यसैमा खुसी छौँ गो त्यो खुसी छ म मोहन बस्नेतको आमा हुनु पाएकोमा खुसी छु भन्ने दिन कहिले चाहिँ आमालाई त्यस्तो लागेको थियो होइन खुसी एकदम सबैभन्दा बेसी बढी खुसी मोहन बस्नेतले के काम गर्दा एकदम बढी खुसी लाग्छ तपाईँलाई काम त यस्तै अब पहिला पहिला त यस्ता लाएर केयर जिन्दगी यसले गुजारा कसरी गर्ने होला यस्तो हावातालमा हिँड्ने हो कि के हो कि भन्ने त लाग्थ्यो बाबु अहिले पछि पछि जाँदा जाँदै यसले राम्रो राम्रो काम गर्दै सबैको दुखी दलित बुढाबुढी सबैको राम्रो रक्षा गर्दै हिँड्न थाल्यो त्यसपछि आनन्द लाओ खुसी लाओ टिभीमा हेर्दा कस्तो लाग्छ खुसी लाग्छ बाबु सबै हेर्नुहुन्छ भिडियो हेर्छौँ मोहन बस्नेतले बनाएको सबभन्दा मन परेको भिडियो कुन हो भिडियो त जाउनु पनि राम्रै लाग्छ के अरे सबभन्दा यो त मन पऱ्यो यो त होइन सबै राम्रो लाग्छ बाबु सजिलो पनि छैन आमा अब नेपालभरि छोरो घुम्छ कहाँ छ होला भनेर चिन्ता मान्नु पनि परेन बेलुकातिर यसो हेऱ्यो चार पाँच बजीतिर एउटा भिडियो आइहाल्छ दिनभरि यो गरे जस्तो हजुर सबैले मानेका छन् ए फलानु मन बहने त्यस्तो उस्तो भन्छन् अरूले भन्दा पनि हो भन् जस्तो हुन्छ क बाबु अन्त अरूले भन्दा पनि साह्रै खुसी लाग्छ के गर्ने दिनमै जन्म्याएर चाहिँ छोरछोरी त यस्तो छोरछोरी जन्माउनु भनेको राम्रै कुरा हो हेर्नुहोस् होइन बाबु भाग्यमानी ठान्नुहुन्छ भाग्य हामीलाई जस्तै सङ्घर्ष भए पनि दुःख भए पनि हामीलाई केही दुःखको महसुस छैन छोरो
पढेको छ सबै सत्कर्म गर्न जानेको छ ट्यालेन्ट पनि छ हजुर ठुलै राम्रो देश पनि जान सक्थ्यो हैन त्यहाँ गए महिनामा 5-7 लाख रुपैयाँ घरमा पठाइदिनु भने पनि सक्ने स्थिति हुन्थ्यो केही नभएर सबै खर्च गरेछ भने पनि 2-3 लाख त घर पठाइदिन सक्थ्यो सक्थ्यो अहिले पनि होइन बाबु यसरी त जिन्दगी चल्दैन विदेश गएर भन्ने जतक मन लाग्छ कि लाग्दैन छैन छैन मलाई त विदेशतिर त मेरो मनै छैन तपाईँ मोहनले एक रुपियाँ घर नदिए पनि पूर्ण रूपमा छोराले गरेको सत्कर्मकै कारण सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छौँ हामी त अब ठिकै छ हामीलाई यताउति जसरी पनि यताउति गरिएको छ कमी कमजोरी भयो छोराहरू छँदैछन् अब हामीलाई निश्चय भोकै मर्न दिन्नन् त्यस कारणले अब हामी खुसी छौँ सबभन्दा ठुलो रोग हो बाबु रोग कष्ट कसैलाई नलागोस् अरू खाने पिने भन्ने कुरा त अब यस सन्तुष्टिसँग हामी केही फरक पर्दैन यतिको राम्रै हो यिन छोराहरूलाई छोराछोरीलाई कतै पनि दुःख तकलिफ नपरोस् होइन मेरै छोरालाई नभएर मेरा छोरालाई नभएर मेरा छोरासित हिँड्ने सम्पूर्ण साथीहरूलाई सबै छोराहरूलाई मेरो तर्फबाट एकदम राम्रो होस् धन्यवाद आशीर्वाद दिनुभयो सुख सायत होस् आशीर्वाद लागिराखोस् सुख सायत होस् भन्छु मैले कृषि उपज पनि बेच्नु हुँदो रहेछ के बेच्नुहुन्छ बारीबाट अब गर्ने हो भने बाबु यहाँ जे पनि हुन्छ अब नहुने भन्ने यहाँ केही छैन तिउन तरकारीदेखि लिएर अब सुन्तलादेखि लिएर यहाँ फलफुलहरू जे पनि हुन्छ भैँसी पाल्नु भएको छ भैँसी पालेछौँ सुन्तला छ बारीमा तरकारी पनि लगाउनु भएको छ हजुर तरकारी आफूलाई खानलाई काम गर्छ कि गर्दैन यसले त अब काम त खासै गर्दैन बाबु भ्याए त गर्थ्यो अब होइन बस्नै पाउन्न होइन बस्नै पाउन्न कि बाबु बस्नै पाउन्न बसी त गर्छ त्यही अहिले बर्खा लकडाउनमा घर बसेको काँक्रा फलाएर दुनियाँ भरका काँक्रा फलायो ए दुनियाँ काँक्रा त कति फले कति फले कतिको काँक्रा कति किलो बेचेर कति क्विन्टल बेच्यो कति बेच्यो त्यो राखिएन हामीले बाबु अब 20-30 क्विन्टल बेच्यो होला त्यस्तो काँक्रा भयो बाबु जति काँक्रा फलाऊ बाबु छोरो घर बसेर यसले गर्न जे पनि खोज्छ कृषिमा एकदम ध्यान दिन्छ यसले अब गोबी लाउन पाए हुन्थ्यो भन्छ त्यो प्याज ल्याउन पाए हुन्थ्यो भन्छ किनकि मैले योभन्दा पहिला मैले बस्नु पर्दा पनि मैले कुखुरा पाल्थेँ बोइलर कुखुरा पाल्थेँ परेवा पाल्थेँ सानैदेखि यसले ए परेवा भन्ने कुखुरा भन्ने त्यहाँबाट बाह्रा पाठी भन्ने रहर गर्ने कसरी मैले यो गाउँमै सुरुमै मैले पाल्थेँ होला कुखुरा बोइलर कुखुरा त्यत्र 240 जस्तो थियो सस्तो थियो मैले 50 मात्र पाल्थेँ एक लटमा 4-5 हजार नाफा हुन्थ्यो त्यसैले 4-5 हजारले पढ्न पुग्थ्यो कहाँबाट लिन्थ्यो त्यो चल्ला तमाङसट लिन्थ्यो दाना पनि उनीहरूले ल्याउनु पर्थ्यो अनि अहिले पनि घर बस्यो भने बारीमा डुल्न खेतपाती मैले अब म 3 महिनामा घर आएँ आयो भने यसो बारीमा डुल्यो कि अरू केही गर्दैन काँक्राको बिउ काँक्राको बिउ काँक्राको बिउ आज फेरि बागलुङबाट मैले राखेको छु प्याजको बेर्ना देखेको हो त्यो दर्शक बनाउनु बाबुहरू बाहिर कहीँ कतै यसो बिरुवा देख्यो बिउ पल देख्यो भने त्यो त लगाउने बेला भएको छ हुन्छ कि फ्याट उठाएर आउँछ कि प्लास्टिकमा त्यो उसको प्याजको बेर्न पोको पारेर लगाएको छ लगाएर सकाएको छैन मूर्तिबाङबाट मैले देखाउँछु अहिले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु तपाईँलाई अहिले एडिट गर्दा चाहिँ त्यो देखाउँछु त्यही भएर यो एकदम ध्यान दिन्छ जे ठुलो छोरो पनि त्यस्तै छ आएपछि एकछिन यहाँ घर बस्ने होइन उसले अब पसलतिर पनि ध्यानै दिन्छ उता फेरि घाँसपात यताउति अब बुवाहरूलाई गाह्रो हुन्छ भन्ने घाँस सोत्तर बोक्ने उसले पनि गर्छ छोरो के बनेको देख्नु मन छ अब छोरो त के भन्यो राम्रो अब भनौँ न राम्रो भन्न राम्रो त रूपको राम्रो त त्यस्तै हो नि त अब राम्रो पनि छ भगवान्ले वरदान राम्रै दिनुभएको होइन र दिनुभएको तर अब यस्तै कसै छि भन्ने नहोस् कसैले मेरोमा फलाना छोरो छि भन्ने नहोस् राम्रो होस् अझै यसको मुहार चम्किँदै पाइलाहरू सधैँ सफलतामा लम्किरहन् सबै सुख शान्ति होस् रोग कष्ट कतै नआओस् यति आति इत्यादि यिनी केही कष्ट नआउन् भगवान्को सत्कृपा रहोस् भगवान्को पितृहरूको राम्रो होस् यसले चाहेका इच्छा छ सबै पुरा हुन् त्यही भन्छु बाबु त्यस्तै हो जति बुढो भए पनि आफ्नो बच्चा सानो बच्चा देखिन्छ सानो गर्छु गरे बरु यसले बरु अब गर्न भ्याउन होला फुर्सद केही काममा व्यस्त भएर होला गर्छ गर्न त गर्छ मैले त गर्छु बाबु मन आतिन्छ गरे अब कता गएँ के गरेँ कसो गरेँ भन्ने हुन्छ त्यहाँ त अब यसले नउठाए पनि अरू साथीहरूको पनि फोन नम्बर खोजेर गर्न पाए हुन्थ्यो कि यिनीहरू कहाँ छन् भन्ने हुन्छ बिहान उठेपछि गर्नुहुन्छ 5 बजीतिर सुतिना हुन्छ मलाई असाध्यै सपोर्ट छ घरबाट यदि सपोर्ट नभए म यो ठाउँमा आउँथेन होला सायद बुवाले पनि हो बुवाले पनि 24 घन्टा हामीले त बच्चाहरूप्रति त यति माया छ बाबु यति माया छ छोरीलाई दिनको 5-6 पटक त हामीले बच्चाहरूलाई फोन गरिन्छ अहिले समय दिन सकिन्न भनेर 2 टाइम गरिन्छ अरू छोरीहरूलाई भयो
अर्को छोरो हो ऐनहरूलाई छोराहरूलाई भनियो त्यही दुई टाइम गरिन्छ छोरीलाई चाहिँ धेरै फेर गरिन्छ कसो गरे के गरे जस्तो मोहनलाई घर परिवारबाट सबै एकदम सपोर्ट छ सपोर्ट हामीले त यसलाई त खुल्ला यसको सधैँ एकदम अगाडि हौसला होस् यसलाई पछि खिच्न नपरोस् भन्ने भावना छ बाबु भगवान् अब भगवान्को कृपाले के हुन्छ त्यस्तै सधैँभरि तिमी जति मेरा छोरासित हिँडेका छौ तिमीहरूलाई सधैँ सफलता होस् अगाडि सधैँ लम्किरहन् भगवान् ईश्वरले रक्षा गरून् सधैँभरि कत्नै केही अवरोध खडा नहोस् तपाईँले अघि सोध्नु भएको थियो सबभन्दा खुसीको देखेको हुन्छ त मैले चाहिँ मम्मीको मुहारमा खुसी चाहिँ जुन मैले पदक पाएको थिएँ नि त्यसलाई मैले असाध्यै खुसी देखेको थिएँ कस्तो कहाँबाट थाहा पाउनु भएमा छोरोलाई चाहिँ मलाई रुँदै फोन गर्नुभएको थियो रुँ बाबु खुसीको आँसु आए मुटु भकानिएको हो नि त दुःख सुखले गाउँमा त दुःखले त हुर्काइन्छ गरेर बच्चा होइन र सङ्घर्ष गरेर हुर्काइयो त्यहाँ त छोरो यस्तो भयो अरे ए मम्मी छोराको खुसी सुन्नु भनेर छोरीले नि फोन गरे फोन गर्दाखेरि मलाई असाध्यै यो भक्यो भकानियो त्यहाँनिर अब कतिर आउँछ त तर त्यहाँ त्यसलाई मैले पनि सानो टिको लाएर भए पनि अबिर लाएर भए पनि त्यसलाई स्वागत गर्न पाऊँ भनेर त्यहाँनिर छोरा आयो त्यसलाई मैले अबिर सबिर लाएर सलसल ओढाएँ त्यस्तो भयो बाबु एकदम ऊ भयो कि खुसीको आँसु आए खुसीको आँसु आए ठिकै छ अहिले छोराछोरीले म हामीलाई यस्तो गई दुख तकलिफ पारेका छैन छोरालाई प्रधानमन्त्रीले फोन गरेको कुरा सबै टिभीमा रेडियोमा जताततै आएको आइथ्यो त्यही त सबैले सबैले त्यही भन्ने सबैले त्यही भन्ने ए छोरो त भने हान सबैले छोरो त भने हान अब त्यसो गर्दाखेरि त खुसी त लागेको बाबु हुन्थ्यो खुसी लागेको अरे ए तेरो फलानु छोरो यस्ता उहाँ लड्यो छ अरे उहाँ यस्तो गरेछ अरे उस्तो गरेछ भन्दाखेरि त दुःख काँसु आउँथ्यो के अरे होइन र पिर पर्थ्यो अहिले यस्तो राम्रो गरेको छ यो गरेको छ ऊ गरेको छ भन्दाखेरि त खुसी लाग्यो नि बाबु खुसी लाग्यो फोन गर्नुभयो मनलाई अत्यन्तै खुसी लाग्यो हेर्नुहोस् फोन गर्नुभयो नि के दिन जन्माउनु रहेछ भन्छन् के दिन जन्माउनु रहेछ भन्छन् दिदीहरूले पनि त्यही भन्छन् मम्मी भाइलाई के दिन जन्माउनु त भन्छन् के भन्छन् गर्दाखेरि त मलाई त हर्ष लाग्यो के एकदम हर्ष लाग्यो त्यहाँ त ठिकै छ भगवान्को आशीर्वादले कसैलाई यस्तो उस्तो गरियो छैन कस्तो कि हामीले कलकी गरेका छौँ र हो नि त सबैको सेवा गरियो छ सबैलाई हेर ऊ हेर्ने ठाउँ हेरिएछ भन्ने भयो कत्नै यत्नै काँडाले पनि नकोतहरूस् छोरालाई भन्ने छ मलाई है आमा यत्रो समय दिनुभयो तोरी छिन्दै हुनुहुन्थ्यो कि गर्दै हुनुहुन्थ्यो त्यहाँ तोरी त्यहाँ खेत राखन बाबु हामी चाहिँ भर्खर बालुवा आउँथ्यो मम्मी चाहिँ काम गर्दै हुनुहुन्थ्यो हातमा पनि त्यहाँ पुरै माटे माटे माटो कति धेरै फुट्छ आमा हात त फुट्ने त भयो के अरे अब यस्तो हो बाबु अब काम गर्नै पर्यो के अरे अब बुहारीहरू छैनन् छोरी पनि अब छैनन् यहाँ फेरि मनमा शान्ति हुन्न म त म त काम गर्नलाई त सन्चो ज्यान हुनु पर्यो बाबु मैले काम गर्नलाई एकदम ऊ लाग्छ रोग छ कि छैन ज्यानमा रोग त छ रोग त अब रोग त भइहाल्छ नि जे पनि अब औषधि खाइराख्नुहुन्छ केको एउटा औषधि खान्छु के को खानुहुन्छ त्यही यही मुटुको सम्बन्धीको मुटु सम्बन्धी औषधि खानुहुन्छ अरू केही समस्या छैन छैन ल तपाईँको दीर्घ जीवन होस् समय दिनु आमा खाइराख्नु पाइयोस् रमाइलो गरिराख्नु पाइयोस् आशीर्वाद लागोस् बाबु आशीर्वाद लागोस् धन्यवाद होस् तिमीहरूलाई मलाई पनि अब यस्तो यो हिलै धुलैसित ल्याएर तपाईँको आमा चिचिक्क पर्दा एकदम राम्रै अर्का कपडा लगाउँदा चाहिँ नराम्रै कहिले देखौँ र भएर आमा तपाईँ त आमा हुने जस्तो म यस्तै धुलै फुलै हिलैसित भए पनि मलाई पनि नजानी नजानी भए पनि अब बोल्न ल्याऊ बाबु त्यसमा मैले धन्यवाद दिन्छु आशीर्वाद दिन्छु तिमीहरूलाई सधैँभरि शुभकामनाको सायदको शुभकामना होस् तिमीहरूको यात्रा सधैँ सफलतामा लम्कुस् आशीर्वाद लागोस् हुन्छ बाबु आउँदै गर्नु हेर्छु जहाँ कोही पनि तिमीहरूले फोन गर्नुपर्छ बाबामालाई फोन गर्नु बाबु त यता आवेला पसेको छौको अरू सबै ठिकै यस्तै छ फोन गर्नुपर्छ भन्ने तपाईँको आग्रह हो जहाँ गए पनि बाबामालाई फोन गर्नु एकल फोन गरेर हामी सन्चै छौँ यहाँ छौँ भन्दै हुन्छ धेरै कुरा पनि पर्दैन घरै फोन नउठाएको होइन यो यस्तो हो कि बाबु होइन जति तिमी ठुला भए पनि जति मान्ने गुन्ने भए पनि अब छोरा त हाम्रो जन्माएको त हो कि होइन र यो संसार कसले देखाएको त तपाईँहरूले हो त नि यो संसार देखाउने भगवान् हुन् कि को हो भगवान् हो यो संसार देखाउनेलाई भगवान् ठान्नुपर्छ
कतै दुःख तकलिफ रौन हुन्न बाबुआमालाई खुसी गराउनुपर्छ एकल फोन गर म यहाँ छु ल म ठिक छु भन्दै भयो त फेरि होइन र त्यही हो अरू सबै ठिकै छ अरू अब के गर्नु पर्यो यो कान्छो छोरो मेरो कमल दाई प्यारो छोरो हो कमल दाईको यही वर्ष बिहे गर्ने हो त्यसपछि उसको पालो बिहा धेरै मान्छेलाई त्यो धेरै मान्छेहरूलाई के लागिरहेको छ नि मनले बिहे चाहिँ गरेछ कि छैन बिहे गर्छैन भने कहिले बिहे गर्ला लभ चाहिँ छ कि छैन होला भन्ने लागिरहेछ क्या राम्रो छ नि मान्छे त्यही भएर होइन बिहा गर्न पनि त्यस्तो आत्तिन पर्ने पनि होइन बिहा गर्न ठिकै हुँदैछ त्यहाँ पनि त बुहारी कस्तो चाहिएको छ तपाईँलाई बुहारी त कस्ती भन्ने हो हाम्रो लागि त घरै गर्ने चाहियो थियो अब यिनीहरूलाई हामीले जे गरे त्यही त्यही गर्नुपर्छ है तिमीहरूले भन्न नि भएन होइन अब उनीहरूको भविष्य लाइफ हेर्न पऱ्यो घरै बस्न पऱ्यो यही मैले जे गरेँ त्यही तिमीले त्यही गर्नुपर्छ है वनको घाँस बोक्नुपर्छ भन्न त भएन नि होइन र समयअनुसार भन्ने छ बुहारी बुहारी त यस्तै त हो नि बुहारी त कस्तो हुनु पर्यो इज्जत कि हुनु पर्यो लक्षण कि हुनु पर्यो सबैलाई अब सेवा गर्ने हुनु पर्यो त आउने चार दिन आउने त्यहाँ डडङ डुङ पार्ने हिँड्ने त्यस्तो ल्याएर भएन के अरे भएर हामी जस्तो छौँ त्यस्तै परिवार चाहियो यहाँ सोझो सोझो अब गतिलो इज्जत अनुसार त्यही चाहियो त्यस्ता अब कोही कोही पर्ला सितीमिती नपर्ला है अब त्यस्तो पाउनु पनि आफ्नो किस्मतको कुरा हो फेरि त्यस्तो चाहिए त आउने चार दिन आउने त्यहाँबाट लडङ लुङ पार्ने हिँड्ने त्यस्ता पनि हुन्छन् के कोही त होइन र त्यस्तो नहोस् राम्रो होस् इज्जतको होस् जहाँ त्यो जहाँ भए पनि त्यो राम्रो घरलाई माया गरोस् हुन्छ अब हाम्रो भाषा मिलाएको जाम है हुन्छ बाबु ल नमस्ते बुवा नमस्कार सन्चै हुनुहुन्छ ठिक एकदम व्यापार यही हो यही हो के बेच्नुहुन्छ यहाँ मैले त अब खोजे चामल सबै चामल ढुट्यो आटा अब मर्दा पर्दा बिस्कुट सबै छ कात्रा सात्रा कपडा जम्मै छ जे चाहिए पनि छ यहाँ पुरै भनेको गल्ला किराना गल्ला किराना स्टेसनरी पनि रहेछ सब छ सब ब्याट्री स्याट्री जे पनि रहेछ नि पुरै पुरै छ कहाँबाट ल्याउनुहुन्छ यो त्यो तमासबाट लिन्छ अन्त तमासबाट ल्याएर बेच्नुहुन्छ यहाँ ए अनि व्यापार राम्रो छ सबै साल एकदम ठिक छ 58 सालबाट थालेको सबै सालबाट व्यापार छोरी हुर्काएँ पढाएँ बढाएँ त्यो बिहा जानु भयो थाला बनाइयो सबै अब आफ्नै कमाइ दियो घरकटेर बनाइयो सबै यही व्यापार बाउ कमाइ थिएन आमा खेतीपाती थिए दोकानले छोरी सबै ठङ्ग लगाइदिएँ छोराको बिहान बाँकी छ छोरीको बिहान राम्रो गरिदिएँ सबै ठिकठाक छ अनि खास गरी तपाईँलाई मोहन बस्नेतको बुवालाई हेर्नु पाए हुन्थ्यो लौ न म दाई अब तपाईँ त मोहनको घर गइराख्नुहुन्छ मोहनको परिवारलाई पनि देखाइदिनु होला भनेर कति धेरैले हामीलाई भन्नुहुन्थ्यो त्यही भएर तपाईँसँग कुरा गरेको बुवा हुन्छ मोहन बस्नेतलाई कान्छो छोरो भन्दाखेरि त कतिको गर्व लाग्छ बुवा एकदम दुई बजी छ मात्रै एक युनिटै जेठो पनि एकदम ठिक कान्छो ठिक कान्छो दाई नेपाली सेनामा हुनुहुन्छ जेठो जेठो दाई मोहन चाहिँ पत्रकारिता गरिरहेको छ पत्रकारितातिर लाग्यो हुन्थ्यो छोरो भन्ने कहिले थियो कि थिएन होइन मैले त पहिले बेला जाँगाले पनि गर्थेँ खुसी गरेर अब चाहिएको चिज पैसा चाहिन्छ कि के चाहिन्छ कि टगरिदिएँ कि तमासबाट यता दुई त्यहाँ उसमा लाग पहिला त्यो टेलिभिजनतिर लाओ त्यसो यता सहर हो अचल त केही पैसा दिनु पर्दैन अब चाहियो पारे भन्नुहोस् भन्छ नि मलाई चाहियो भने म चलाएको छु अब किन चाहियो सक्ने गर्छु नसके देखाइदियो होला भनेको छोराहरूसँग पैसा पनि माग्नुहुन्न माग्यो अहिले दिनु पनि परेको छ दुई बजी माग्यो होइन जम्माहरू ब्याजन गर्नु पर्ला पछि खर्च हेरेन के चाहिँ होइन त सब मैले ल्याएर सक्दिनँ के हेर्ने भने मैले जारी गरेको होइन चाहिएको फेरि दिन्छन् है जे चाहियो पनि देखान् टिभी चाहियो टिभी देखान् जे चाहिँ लिन्छन् छोराले गरेको काममा कतिको खुसी हुनु म त एकदम खुसी जेठाको खुसी छु भित्रमा त उसमा काम गरेछ त्यो एकाउन्टेन्टमा त खुसी छु हजुर कान्छाले पनि अब आफ्नो त गरेछ आफ्नो गरेछ व्यवस्था गरेछ एकदम ठिकठाक खुसी सबभन्दा ठुलो कुरा सन्तानको के कुरामा लाग्दो रहेछ के कुरामा खुसी लाग्दो रहेछ राम्रो गरेर खुसी लाग्यो यिनीहरू चोर्ने ढाँट्ने डोर्ने त्यो विराम गर्ने अब काम नगर्ने रोक्सी जाडोमा हिँड्ने सुरु गरे आफ्नो लोन साथी खाएन अब उनीहरू मलाई सिकाउनु लाग्छ त अनि यहाँ आएको बेला मोहनले तपाईँलाई व्यापारमा सघाउँछ कि सघाउन्न होइन सबै गर्छ त्यति भ्याउनु क्या त्यसले नभएपछि तमासँग त सामान लिएर आएको देख्छु कहिले काहीँ ल्याउँछ व्यापार गर्नेवाला सामान अब यहाँ आउँछ केही पनि भन्छ यस्तो ल्याए भने लिएर आउँछ हो र तमासबाट आउँदा सधैँ केही न केही बोकी आउँछ आउँछ ए सबैभन्दा ठुलो खुसी भनेको त खास गरी मोहनले सानै उमेरमा सम्भवतः नेपालमै सबैभन्दा सानो उमेर 52 सालले उमेर धेरै भयो त्यो उपाधि पायो जो नेपाल सरकारले दिने उपाधि नै उसले पाउने भयो त्यो खबर सुन्दा कस्तो लागेको थियो एकदम खुसी म सन्तोषीको छोरी पनि अब आफ्नो आफ्नो जाहिर जाहिर खान पढिया छन् जमिन जेलाउरी छन् ठुली गेन पिङ्खी निस्केर तमासतिर बसेछन् व्यापार गरे छन् राम्रो गरे छन् छेनखेन काठमाडौँ घर बनाएर बसे छन् जमिन पिङ्खी निस्किनुलाई राम्रो छ सबै कुरा एकदम खुसी हुनुहुन्छ बुवा पनि निस्किने बेला भयो अब यो समय दिनुभयो तपाईँलाई पनि धन्यवाद व्यापार गर्दै हुनुहुन्थ्यो
तपाई जस्ता बुवाले जन्माएको छोराका कारणले आज कति धेरै मान्छेहरूले सेवा पाएको छन् हैन गरीब दुखीदाखि गाउँमा कति गरेछ त्यो ठटाराते म हेर्छु ती टिभी आछ मोबाइलमा छ सबै हेर्दै हान म हेर्छु बसेर यो कई गो हान कई ग्रान डुडा काना लुला लङ्गडा त यहाँ सबै मोबाइल आछन् छोराली गरेको सेवा देख्नुहुन्छ मोबाइल सबै देखिन्छ अन्त कस्तो लाग्छ एकदम राम्रो लाग्छ खुसी लाग्छ टिभी हेर्न मात्र अन्त राति 12 बजे हेर्छु 12 बजे साढे छ बजेर हेर्न थालेको 12 बजेसम्म हेरेर सुत्ने बल्ला साल बिहान 4 बजी हेर्छु फेरि गर्ने गर्नु पर्यो भैँसी हेर्नु पर्यो खानु पर्यो त्यस्तै छ हेर्नु गर्नु पर्यो है हजुरबा धन्यवाद ल हुन्छ ल नमस्कार ल हामी जान्छौँ मैले आज पाल्पा जान्छौँ उतिर काठमाडौँ गएर फेरि आउँछौँ अब त्यस्तै धुलै यस्तो यो सेतै हो नि बिरामी त हुन्नौ तिम्रो यस्तो चिसोमा यो धुलामा यस्तो उसमा हिँड्दाखेरि खानापिना पनि ख्याल गर्नुपर्छ तातो पानी खानुपर्छ अलि टोपी लगाउने गाममा कपडा त लगाउँ जस्तो अलि रात्रि भन्न त पर्दैन त्यही पनि यो धुला अलि राम्रोसित हिँड्नु पर्यो नि आफ्नो ज्यान छ सबै छ त्यही हो आफ्नो शरीरको ख्याल गर्नुपर्छ छोराहरू सबैले मेरा नेपाली यिनी सारा नेपाली जनता मेरा छोराछोरी बाउ आमा दिदी बहिनी कसैलाई अग्तिलो दुःख कष्ट नपरोस् यही मैले शुभकामना दिन्छु यात्रा सधैँ राम्रो सफल होस् ल ल ल बाबु ल फेरि जाने र